So let's begin the principle of conservation of energy. अब principle of conservation of energy ले चाहिँ के भन्छ भन्दाखेरि energy can neither be created nor it can be destroyed. Right? It can only transfer from one form to another form. अब यो लेखेर नलेखौँ. Energy can neither be created nor can be destroyed. It can be transferred from one form to another form. So the total energy always remains constant. Total energy भन्नाले suppose मसित एउटा potential energy छ है र यो तल खसिराख्दाखेरि एउटा सर्टेन हाइटमा चाहिँ यसको potential energy पनि छ kinetic energy पनि छ है भन्छ यो total energy जुन छ हाम्रो potential energy plus kinetic energy यो चाहिँ constant छ यसैतै यहाँ चाहिँ काइनेटिक एनर्जी चाहिँ हाम्रो जिरो छ सपोज काइनेटिक एनर्जी चाहिँ यो जिरो छ टोटल एनर्जी भनेको हाम्रो पोटेन्सियल एनर्जी मात्रै हो है टोटल एनर्जी चाहिँ पोटेन्सियल एनर्जी मात्रै हो यहाँनिर चाहिँ हाम्रो पोटेन्सियल एनर्जी केमा कन्भर्ट भयो काइनेटिक एनर्जीमा कन्भर्ट गयो र यो अझै सर्टेन हाइटमा छ भनेपछि सर्टेन पोटेन्सियल एनर्जी अझै पनि छ र सर्टेन काइनेटिक एनर्जी पनि छ भन्छ टोटल एनर्जी चाहिँ हाम्रो के भयो कन्स्टेन्ट भयो के पहिलाको जति थियो टोटल एनर्जी अहिले पनि टोटल एनर्जी त्यति नै छ है पोटेन्सियल एनर्जी चेन्ज भयो तर टोटल एनर्जी चाहिँ सिस्टमको कन्स्टेन्ट छ भनेर त्यो बोल्नुपऱ्यो अब चाहिँ हामी चाहिँ प्रिन्सिपल अफ कन्जर्भेसन अफ मेकानिकल इनर्जी भनेर हामी प्रुभ गर्छौँ है मेकानिकल इनर्जी भनेको हाम्रो पोटेन्सियल इनर्जी र काइनेटिक इनर्जी यिन दुइटालाई हामी मेकानिकल इनर्जी भनेर भन्छौँ है भनेपछि एउटा कुनै फ्लोरमा ग्राउन्डमा सपोज एउटा सर्टेन हाइटबाट एउटा मासलाई एम मासलाई यो हाइटबाट मैले के गरेँ खसालेँ है खसाल्दाखेरि यो एउटा सर्टेन पोजिसनमा पुग्यो सपोज यो पोजिसनलाई हामी ए भनौँ यो पोजिसनलाई बी भनौँ है भनेपछि सर्टेन यसले यहाँ डिस्प्लेसमेन्ट गर्यो लेट अस सपोज यसलाई एक्स मानौँ र यो हाम्रो भयो एच माइनस एक्स है अब ब्लक यहाँ पुगिसक्दा यो पोजिसनलाई सी पोजिसन भनौँ है ब्लक यहाँ पुग्दा तिन ठाउँमा चाहिँ एबिसी तिनवटा पोजिसनमा चाहिँ हामी पोटेन्सियल इनर्जी काइनेटिक इनर्जी निकालौँ टोटल इनर्जी निकालौँ र हेरौँ है भनेपछि एट पोजिसन ए है हाम्रो पोटेन्सियल इनर्जी इजकल टु के भयो एमजिएच भयो है एट पोजिसन ए सपोज त्यो पोजिसनमा त्यो मास चाहिँ रेस्टमा थियो भनेपछि त्यसको काइनेटिक इनर्जी चाहिँ जिरो थियो है त्यहाँबाट बल्ल स्टार्ट टु मुभ त्यहाँबाट बल्ल ड्रप भयो भनेर भनौँ है विथ भेलोसिटी जिरो जस्ट ड्रप भनेको इनिसियल भेलोसिटी जिरो हो जस्ट ड्रप भन्नुको है ड्रप भन्नु अथवा त्यसलाई चाहिँ फाल्यो त्यहाँबाट यसरी हुत्ताएर फाल्यो भनेको मतलब त्यसलाई सर्टेन इनिसियल भेलोसिटी दिएको हो त्यो बुझ्नु पऱ्यो ड्रपको मिनिङ त्यो हो अनि फाल्नुको मिनिङ त्यो हो है भनेपछि त्यहाँ पोटेन्सियल इनर्जी मात्रै हुन्छ टोटल इनर्जी निकालौँ कति भयो पोटेन्सियल इनर्जी प्लस काइनेटिक इनर्जी इजकल टु हाम्रो एमजिएच प्लस जिरो इजकल टु एमजिएच मात्रै भयो एट पोजिसन ए है एट पोजिसन बी निकालौँ फेरि हामी एट पोजिसन बी पोजिसन बीमा चाहिँ सर्टेन काइनेटिक इनर्जी उसले गेन गर्छ र हाइट पनि उसले के गर्छ डिक्रिज गर्छ हाइट डिक्रिज भएको भएर हाइट अहिले के भयो एच माइनस एक्स भयो हाइट डिक्रिज भयो त्यही भएर यसको के भयो पोटेन्सियल इनर्जी कम भयो है यो पोटेन्सियल इनर्जी केमा कन्भर्ट भयो काइनेटिक इनर्जीमा कन्भर्ट भयो त्यो चाहिँ हामी प्रुभ गर्छौँ है भनेपछि यसले चाहिँ यहाँ हाइट डिक्रिज भयो पोटेन्सियल इनर्जी घट्यो सर्टेन भेलोसिटी गेन गर्यो काइनेटिक इनर्जी गेन गर्यो है भनेपछि यसको पोटेन्सियल इनर्जी एट पोजिसन बी के भयो हाम्रो एमजी
हाइट भनेको के भयो एच माइनस एक्स भयो है र काइनेटिक इनर्जी के भयो हाम्रो यसको काइनेटिक इनर्जी इज इक्वल टु वान अपन टू एम भी स्क्वायर भयो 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 न भी स्क्वायर भयो अब चाहिँ भी इज भेलोसिटी भी इज इक्वल टु कति हुन्छ त्यो एक्समा त्यो निकाल्नु पऱ्यो भनेपछि डिस्प्लेसमेन्ट उसले एक्स कभर गरेछ भने एक्सिलरेसन उसको जी छ भने डिस्प्लेसमेन्ट एक्स छ भने भेलोसिटी इज इक्वल टु यु पल ए भी भी स्क्वायर इज इक्वल टु यु स्क्वायर प्लस टु जी एक्स यो चाहिँ हाम्रो के भयो फर्मुला भयो है न्युटनले दिएको फर्मुला भेलोसिटी स्क्वायर इज इक्वल टु इनिसियल भेलोसिटी स्क्वायर प्लस टु एक्सिलरेसन इन्टु डिस्प्लेसमेन्ट है जी भनेको एक्सिलरेसन एक्स भनेको डिस्प्लेसमेन्ट इनिसियल भेलोसिटी यु इज इक्वल टु के छ जिरो छ भनेपछि भी इज इक्वल टु के भयो अन्डर रुट टु जी एक्स भयो है अब यहाँ भी स्क्वायरै छ सिधै काइनेटिक इनर्जी इज इक्वल टु वान अपन टू एम भी स्क्वायरको ठाउँमा के लेख्न पाइयो टु जी एक्स सिधै लेख्न पाइयो भनेपछि हाम्रो के भयो यहाँ टु टु काट्यो एमजी एक्स भयो काइनेटिक इनर्जी अब हामी टोटल इनर्जी निकालौँ पोजिसन बीको पोजिसन बीमा टोटल इनर्जी भनेको हाम्रो के भयो अलिकति पोटेन्सियल इनर्जी छ प्लस अलिकति काइनेटिक इनर्जी छ भनेपछि पोटेन्सियल इनर्जी कति छ एमजिएच माइनस एमजिएक्स एमजीले मल्टिप्लाई गरेँ मैले ब्रैकेट खोले एमजिएच माइनस एमजिएक्स भयो प्लस काइनेटिक इनर्जी कति छ हाम्रो एमजिएक्स पोटेन्सियल इनर्जी भनेको यति हो है त्यो चाहिँ यहाँबाट लिएको हो यसरी एमजीलाई एच र एक्ससित मल्टिप्लाई गरेर ब्रैकेट खोलेर अब चाहिँ हाम्रो यहाँ के भयो एमजिएच र एमजिएक्स र एमजिएक्स काट्यो एमजिएच भयो भनेपछि यो पोजिसन एको टोटल इनर्जीसित बराबर छ कि छैन छ नि है पोजिसन बीमा टोटल इनर्जी एमजिएच पोजिसन एमा पनि टोटल इनर्जी एमजिएच नै थियो है है भनेपछि हाम्रो पोटेन्सियल इनर्जी भनेको के भयो एमजिएचबाट एमजिएक्स घटाएको थियौँ नि जुन यो एमजिएक्स केमा आयो त काइनेटिक इनर्जी बनेर आयो आएन यहाँ ए पोटेन्सियल इनर्जीबाट जे घट्यो त्यो त काइनेटिक इनर्जीमा थपियो यहाँ होइन काइनेटिक इनर्जी भयो काइनेटिक इनर्जीको फर्ममा आयो यहाँ एमजिएक्स होइन हो जति पोटेन्सियल इनर्जी घट्यो त्यति नै काइनेटिक इनर्जी गेन भयो भन्ने कुरा पनि यहीँबाट प्रुभ भयो होइन अब एट पोजिसन सी यहाँ हामी एट पोजिसन सी गरौँ एट पोजिसन सी के हुन्छ यहाँ हेरौँ त हाम्रो चाहिँ के हुन्छ पोटेन्सियल इनर्जी भनेको हाइट छैन हाइट इज इक्वल टु जिरो भयो एट पोजिसन सीमा हेर त हाइट के छ जिरो भयो नि यहाँ पोजिसन सी यो फिगरमा हेरौँ यहाँ पोजिसन सीमा के भयो हाइट चाहिँ जिरो छ पोटेन्सियल इनर्जी के भयो जिरो भयो त्यहाँ है काइनेटिक इनर्जी चाहिँ कति भेलोसिटीले त्यो फ्लोरलाई स्ट्राइक गर्छ त्यो चाहिँ काइनेटिक इनर्जी हो त्यो भेलोसिटी त्यो गएर बसिसकेपछि होइन फेरि अब गएर त्यहाँ त भेलोसिटी जिरो भइसक्यो त्यो होइन कति भेलोसिटीले स्ट्राइक गर्यो त्यो हो है काइनेटिक इनर्जी पोटेन्सियल इनर्जी इज इक्वल टु एमजिएच भनेको के भयो हाम्रो एच भनेको एच इज इक्वल टु जिरो है भनेपछि एमजिएच पोटेन्सियल इनर्जी इज इक्वल टु जिरो आयो एमजिएच पोटेन्सियल इनर्जी इज इक्वल टु जिरो आयो है यो एच इज इक्वल टु जिरो हो है काइनेटिक इनर्जी इज इक्वल टु वान अपन टू एम भी स्क्वायर हो फेरि यो फर्मुला लगाऊ भी स्क्वायर इज इक्वल टु यु स्क्वायर प्लस टु जी अहिले हाइट के छ डिस्प्लेसमेन्ट एच छ है एच किन एच छ पोजिसन सीमा कता गयो पोजिसन सी माथि यहाँ पोजिसन सीमा डिस्प्लेसमेन्ट के भयो यहाँदेखि डिस्प्लेस भएर यहाँ आयो सीमा आयो भनेपछि उसको डिस्प्लेसमेन्ट कति भयो एच भयो भएन यो भयो नि एदेखि बीमा जाँदाखेरि उसको डिस्प्लेसमेन्ट एक्स थियो एदेखि सीमा जाँदाखेरि उसको डिस्प्लेसमेन्ट एच भयो र यति डिस्प्लेसमेन्ट हुँदाखेरि भेलोसिटी कति हुन्छ भनेर हामी निकाल्ने हो यहाँ है
एक्स डिस्प्लेसमेंट हुँदाखेरि भेलोसिटी कति पुगे थियो त्यो भी निकालेको हामी एक्स राखेर अब हामी एक्स डिस्प्लेसमेंट हुँदाखेरि एस डिस्प्लेसमेंट कवर गर्दाखेरि सी मा पुग्दासम्म भेलोसिटी कति रिच भइसकेको हुन्छ त्यो भी हामी कसरी निकाल्छम एच राखेर निकाल्छम त्यही फर्मुलामा है भनेपछि एट पोजिसन सी मा हामी इनिसियल भेलोसिटी हाम्रो 0 भी स्क्वायरलाई हामी के लेख्न सकिन्छ 2 जी एच भनेपछि यहाँ काइनेटिक एनर्जी को ठाउँमा 1/2 m भी स्क्वायर ठाउँको ठाउँमा 2 जी एच भनेपछि 2 2 काट्यो mgh भयो है भनेपछि हाम्रो टोटल इनर्जी के भयो पोटेन्सियल इनर्जी प्लस काइनेटिक इनर्जी पोटेन्सियल इनर्जी 0 छ त्यो काइनेटिक इनर्जी भनेपछि टोटल इनर्जी त के भयो हाम्रो mgh नै भयो भनेपछि पोटेन्सियल इनर्जी सबै केमा गइसकेरै छ काइनेटिक इनर्जी को फर्ममा गइसकेरै छ है जुन पोटेन्सियल इनर्जी थियो त्यो सबै केमा कन्भर्ट भइसकेको रहेछ काइनेटिक इनर्जी मा कन्भर्ट भइसकेको रहेछ टोटल एनर्जी के भयो त हाम्रो mgh नै भयो पोजिसन ए मा पनि mgh पोजिसन बी मा पनि mgh पोजिसन सी मा पनि mgh टोटल एनर्जी के भयो हाम्रो कन्जर्भ भयो टोटल एनर्जी हाम्रो चेन्ज भएन फिलहाल हाम्रो चेन्ज भएको के हो पोटेन्सियल एनर्जी र काइनेटिक एनर्जी मात्रै हो है जुन पोटेन्सियल एनर्जी मा घटेको थियो त्यो काइनेटिक एनर्जी मा बढेको थियो एउटा मा लस अर्को मा गेन टोटल एनर्जी कन्जर्भ्ड भनेको इनर्जी क्यान नाइदर बी क्रिएटेड नर क्यान बी डिस्ट्रोयड भनेको यहाँ डिस्ट्रोय भयो त इनर्जी भएन नि कन्जर्भ भयो नि यहाँ जताततै एमजीएच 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 भयो नि हैन टोटल एनर्जी त कन्जर्भ भयो भनेपछि हाम्रो यहाँ चाहिँ अर्को कुरा के भयो इट ओन्ली ट्रान्सफर फ्रम वन फर्म टु अनदर फर्म पोटेन्सियल एनर्जी को फर्म मा थियो सुरुमा है के मा कन्भर्ट भयो काइनेटिक एनर्जी को फर्म मा कन्भर्ट भयो भनेपछि प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम यसरी भेरिफाई भयो है इट ट्रान्सफर्म फ्रम वन फर्म टु अनदर फर्म पोटेन्सियल एनर्जी को फर्मबाट काइनेटिक एनर्जी को फर्ममा हामी कन्भर्ट गर्यौँ अब यसको चाहिँ हामी ग्राफ बनाएर देखाउँ कसरी कसरी कन्भर्ट भयो भनेर यतातिर बनाऊ है यसरी ग्राफ बनाऊ एकातिर चाहिँ हाइट लेखौँ अर्कोतिर चाहिँ इनर्जी टोटल इनर्जी है टोटल इनर्जी 8 0 0 भन्दाखेरि 8 हाइट इज इक्वल टु 0 है 8 हाइट इज इक्वल टु 0 हुँदाखेरि टोटल इनर्जी के थियो एमजीएच नै थियो है हाइट 0 मा हुँदाखेरि टोटल इनर्जी एमजीएच नै थियो त्यो चाहिँ के को फर्ममा थियो काइनेटिक इनर्जी को फर्ममा थियो पोटेन्सियल इनर्जी चाहिँ के थियो हाम्रो पोटेन्सियल इनर्जी चाहिँ हाम्रो 0 थियो है पोटेन्सियल इनर्जी 0 काइनेटिक इनर्जी एमजीएच यो एमजीएच को लाइन हो है 8 अब हाइट बढ्दै बढ्दै जाँदाखेरि के हुन्छ पोटेन्सियल इनर्जी बढ्दै बढ्दै जान्छ 0 बाट है बढ्दै बढ्दै जान्छ र हाइट h पुग्दाखेरि के हुन्छ यो पनि h पुग्छ mgh नै हुन्छ यता हाइट h पुग्दाखेरि यो सपोज यो हाइट h हो है हाइट h पुग्दाखेरि पोटेन्सियल इनर्जी बढ्दै बढ्दै mgh पुग्यो है र काइनेटिक इनर्जी के हुन्छ हाइट 0 हुँदाखेरि म्याक्सिमम हुन्छ एमजीएच हुन्छ र हाइट बढ्दै बढ्दै जा हाइट बढ्दै बढ्दै मतलब हाइट लिँदाखेरि हाम्रो के भयो काइनेटिक इनर्जी कम हुँदै भन्नुको मतलब एट हाइट एच काइनेटिक इनर्जी 0 त्यसपछि हाइट हामी घट्दै घट्दै गयौँ जाँदाखेरि काइनेटिक इनर्जी बढ्दै बढ्दै गयो होइन जति जति तल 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 आयो काइनेटिक इनर्जी बढ्दै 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 आएको हो भनेपछि हामीले यसरी ग्राफ बनाउन सक्यौँ यो पोटेन्सियल इनर्जीको हो यो चाहिँ हाम्रो काइनेटिक इनर्जीको हो र यो लाइन भनेको हाम्रो टोटल इनर्जी जहिले पनि एमजिएच नै थियो है यो लाइन टोटल इनर्जीको यो लाइन पोटेन्सियल इनर्जीको यो लाइन काइनेटिक इनर्जीको है यो हाम्रो ग्राफ भयो भनेपछि यति यति चाहिँ सोध्छ कन्जर्भेसन अफ लिनियर कन्जर्भेसन अफ इनर्जीमा चाहिँ यति चाहिँ सोध्छ जस्ट यति कुरा भेरिफाई गर्ने हो